क्या नानी सक्दैन भेट्यो माल माल भेट्यो माल माल आयो माल पुरा तर्साउने ठाउँ हो यो Thank you.
Loyal. Find me good job right there. Continue 29 miles on West Carefree Highway. Ah,
गरेर हेर्छ मात्रै सुति छ है क्या मान्छेहरू सुत्यो है क्या उता नानी कपाटी ल ल ल छिटो ल
Thank you.
जाने है ना। जाने वहाँ भिडियो भयो भइरहेको छ।